जिल्ला अदालत कास्कीले जुन आदेश दिएको थियो, उहाँको धरौटी खोलेको थियो, त्यो धरौटी खोल्नु नाजायज भयो भनेर जसरी छविलाल जोशीलाई न्यायिक हिरासत हुँदै जेल पठाएको थियो, त्यसै गरी उहाँलाई जेल पठाउने त्यो पनि पूर्वपक्षको लागि अहिले फैसला आएको होइन। त्यो ढङ्गले आदेश जारी गरिसकेपछि अब एउटा राज्यको नियम कानुनमा के हुन्छ भने त्यो रविजीमा मात्रै होइन, आदेश जारी भएको व्यक्तिलाई तत्काल समाउने एउटा नियम हुन्छ, नीति हुन्छ। हो तपाईँले भने जस्तो तर पक्राउ पूर्जी नै नलेखिन घरमा पुग्नुको अर्थ के अर्थ लाग्छ त्यसले? त्यो त पक्राउ पूर्जी अन्तिम इच्छा तपाईँको के हो भन्नुमा के अर्थ लाग्छ? म त्यसमा आउँदैछु। त्यो कुलबानजीको हकमा पनि हामीलाई ब्याकफायर भयो। उहाँलाई पुरा अवधि यो जुन भ्रष्ट सोचका मन्त्रीहरू छन् र जसले कमिसनको रफुचक्कर चलाएका छन्। पुण्य सर नमस्कार। धेरै धेरै धन्यवाद, थ्याङ्क यू। रासोपाका सभापति रवि लामिछानेलाई फेरि पनि उच्चले हिरासतमा राख्ने आदेश, थुनामा राख्ने आदेश दियो। यति बेला पक्राउ परेर थुनामा पनि हुनुहुन्छ। अब यो ठ्याक्कै यो चितवनको आमसभा एक दिन अगाडि थियो, एक दिन पछाडि थियो। ठ्याक्कै चितवनको आमसभामा म चाहिँ त्यहाँ भ्रष्टाचारीहरूको प्रत्येकको नाम लिन्छु भनेर उहाँले दिइसक्नु भएको थियो। यो एक दिन अगाडि रवि लामिछानेलाई यसरी पकाउनु पर्ने के जरुरी आइलाग्यो सर? अब व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म पारिवारिक नातामा जोडिएको मान्छे हुनाले म स्तब्ध छु, दुखी छु र म यो दुःख प्रकट तपाईँको मिडिया मार्फत गर्न चाहन्छु। तर अब यो अदालती कुरा हो। अदालतले, उच्च अदालत तुलसीपुर दाङले उहाँलाई जिल्ला अदालत कास्कीले जुन आदेश दिएको थियो, उहाँको धरौटी खोलेको थियो, त्यो धरौटी खोल्नु नाजायज भयो भनेर जसरी छविलाल जोशीलाई न्यायिक हिरासत हुँदै जेल पठाएको थियो, त्यसै गरी उहाँलाई जेल पठाउने त्यो पनि पूर्वपक्षको लागि अहिले फैसला आएको होइन। त्यो ढङ्गले आदेश जारी गरिसकेपछि अब एउटा राज्यको नियम कानुनमा के हुन्छ भने त्यो रविजीमा मात्रै होइन, आदेश जारी भएको व्यक्तिलाई तत्काल समाउने एउटा नियम हुन्छ, नीति हुन्छ। हो तपाईँले भने जस्तो तर पक्राउ पूर्जी नै नलेखिन घरमा पुग्नुको अर्थ के अर्थ लाग्छ त्यसले? त्यो त पक्राउ पूर्जी अन्तिम इच्छा तपाईँको के हो भन्नुमा के अर्थ लाग्छ? म त्यसमा आउँदैछु। यो दुःखद कुरा हो होइन। र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हुन्छ भने जङ्गलमा चितुवा कराउनु र खोरमा सिँगारी बाख्रा हराउनु जस्तो संयोग। अब अदालतको आदेश आयो, पक्राउको आदेश आयो, त्यसपछि उहाँ पक्राउ पर्नुभयो। अब उहाँको चितवनमा गरिने भनेको विशाल जनसभासँग यसको कुनै गोरु बेचेको साइनो छ जस्तो मलाई लाग्दैन। किनभने अदालत लिखित पक्राउ पूर्जी नलिखिन कसरी घर पुगे सर? होइन, त्यो चाहिँ अब लापरवाही होला, त्यो मिस्टेक होला। लिखित सरकारले त्यसको पक्राउ पूर्जी जारी गर्नुपर्छ। सरकार भन्दा पनि नेपाल प्रहरीको असाइनमेन्ट हो। र सबभन्दा अर्को महत्त्वपूर्ण कुरो चाहिँ यहाँ विवादास्पद के पर्यो भने त्यहाँ डिएसपी साहबले ल भन्नुहोस् तपाईँको पूर्व गृहमन्त्रीज्यू अन्तिम इच्छा के छ त्यो पुरा गर्नुहोस्, त्यसपछि हिँडिहालौँ चलिहालौँ भन्नुभयो। अब यो चाहिँ झुन्डिने बेला पो जाउँ भने जस्तो भएन। यो चाहिँ हुन त नियत खराब होइन प्रहरीको। देशभक्त बर्दिवाल, नेपाल प्रहरी भनेको सत्य सेवा सुरक्षणमको मन्त्र जप छ, यो देशभक्त बर्दिवाल हो। र उसले नियत सफा राखिकन ल ठिक छ अन्तिम भन्दा पनि तपाईँको इच्छा के छ, चाहना पुरा गर्नुहोस्, अब हिँडिहालौँ भन्न खोजे हो भन्न चाहिँ समथिङ के खड्गा डिएसपी हुनुहुँदो रहेछ। उहाँ नेपाल प्रहरीको काबिल कम्पिटेन्ट अफिसरै हो। तर यहाँनिर उही रावणको भाइ कुम्भकर्णले इन्द्रासन भनेर वरदान माग्नुपर्ने महादेव छ, तर निन्द्रासन भनेर टङ स्लिप भए जस्तै डिएसपी साहबले पनि तपाईँको इच्छा के छ भन्नुपर्ने अन्तिम इच्छा भनिदिनु भएको छ। अन्तिम इच्छा भनेको त फाँसीमा चढाउन लागेको, मृत्युदण्ड दिन लागेको मान्छेलाई सोधिने त्यो प्रश्न हो। र यो अलिकति हेर्दाखेरि संवेदनशील भावुक भए। हिजो पनि रवि लामिछानेले मलाई दासढुङ्गाको बाटो हुँदै उता कारागार पुर्याएका थिए भनेर भन्नुभएको थियो पहिला पनि। अब दासढुङ्गाको बाटो भने त फेरि के हुन्छ भने त्यहाँबाट हामी पनि हिँडिराख्छौँ। जननेता मदन भण्डारी पनि त्यो दासढुङ्गामा दुर्घटनामा पर्नुभएको थियो। त्यो अर्थमा हेर्दाखेरि प्रतीकात्मक रूपमा ओहो भनेर झस्किनु आफ्नो ठाउँमा छ। तर रवि लामिछानेलाई यो प्रजातान्त्रिक सिस्टममा सही तरिकाले सरकारी गेस्ट हाउस जेल पुर्याइन्छ र त्यहाँ राखिन्छ भन्ने प्रतिबद्धता छ। सयौँ क्यामेराको बिचमा उहाँको पक्राउ भएको अवस्था छ। त्यस कारणले गर्दाखेरि उहाँलाई तलमाथि केही पनि हुँदैन र त्यो अन्तिम इच्छा भन्ने चाहिँ टङसिप भएको हो। बाँकी कुरा भने चाहिँ यो अदालतको कुरामा के हुँदो रहेछ भने अदालतको कुरामा खुनखुत्रो गर्नु बेकार छ प्रहरी र अदालतको कुरामा। किनभने कन्टेम्प्ट अफ कोर्ट
हुने गरी हामीले बोल्न पनि मिलेन। अब रवि लामिछानेजीको फैसलै भएको छैन, जिल्लादेखि उच्च सर्वोच्चसम्म उहाँको फैसला हुन बाँकी छ। एउटा मुद्दा त पर्सामा पर्नै बाँकी छ। त्यसकारणले गर्दाखेरि रवि लामिछाने भोलि निर्दोष प्रमाणित भएर बाइज्जत रिहा हुनुहोस्, हामी यो भन्छौँ। अहिले पनि मुद्दा अनगोइङ छ, उहाँको मुद्दाको फैसला भएको होइन है साथी हो, भ्रम नपरौँ। यो आदेश मात्रै हो, जिल्लाको आदेशलाई उच्चको आदेशले बदर गरेको हो, यति मात्रै हो। भोलि यदि रवि लामिछाने सहकारी ठग होइनन् भन्ने प्रमाणित भयो भने उहाँ त डबल तागत लिएर पावरसहित बाहिर फुलवाला लगाएर आउनुहुन्छ, यो कुरामा कुनै दुविधा छैन। त्यस कारणले गर्दाखेरि हामीले विचार गर्नुपर्ने कुरा के छ भने रवि लामिछानेलाई कुनै नर्क खसालिएको होइन, उहाँमाथि त्यस खालको एक हिसाबले भन्नुपर्दा कुनै यातना गृहमा लगेको अवस्था पनि होइन र यो कानुनको कार्यान्वयन भएको अवस्था हो। सर यति बेला नि रवि लामिछानेलाई चाहिँ 84मा चुनावै लड्न नदिनको लागि यो सरकारले नै यसरी पेले, यो अब रवि लामिछानेलाई चाहिँ यति धेरै किन खेद्नु पर्यो भन्ने प्रश्नहरू पनि उठिरहेछन्। अब रवि लामिछानेका पक्षबाट उहाँका पार्टीका सांसदहरूले पनि बोलिरहनु भएको छ। के लाग्छ सर यहाँलाई यो 84मा चाहिँ रवि लामिछानेलाई चुनाव लड्नै नदिने नियत हो यो? यता तनाउने उता तन्काउने, मुद्दा ढिला गर्ने, पर्सामा मुद्दै नलगाउने कुरा के हुन्छ भने यो जुडिसियरी प्रोसेस कानुनको नौसिङमा आधारित हुन्छ। जुडिसियरी प्रोसेसमा अदालती प्रक्रियामा नेसनल लको आधारमा कानुनको ठेलीहरू पल्टाएर यो फैसला गरिन्छ। विद्वान न्यायाधीश द्वय रमेश ढकाल र स्वस्तिका सुवेदीको संयुक्त इजलासले उहाँलाई कारागार चलान गर्ने, त्यो पनि पूर्व पक्षको लागि यो खालको आदेश दिएको अवस्थामा हामीले यसमा सरकारको प्रतिशोध छ भनेर भन्न सक्ने अवस्था रहेन, किनभने यसमा सरकारको कुनै भूमिका रहँदैन। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गरौँ, हेर्दा सतही तरिकाले कानुन नबुझ्दा हो कि क्या हो, ज्या हो सरकारले गर्यो कि क्या हो, अरू प्रतिपक्षहरू पनि खनिए कि क्या हो भने जस्तो लागे पनि यसमा वास्तवमा सरकारको कुनै हात छैन। आगे अदालतको मर्जी हो। मलाई जहाँसम्म लाग्छ यदि उहाँ दोषी प्रमाणित हुनुभयो भने उहाँले भने जस्तै उहाँ जेलमा जानुहुन्छ, उहाँको राजनीतिक द इन्ड हुन्छ। यदि निर्दोष हुनुभयो भने उहाँ बाइज्जत रिहा हुनुहुन्छ। म चाहन्छु उहाँ निर्दोष प्रमाणित भएर रिहा हुनुहोस्, हाम्रो हिडन चाहना त्यही हो। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ आकाशै खसेको छैन, धरती फाटेको छैन। र लङ वाक टु फ्रिडमका लेखक नेल्सन मण्डेलाले भन्नुहुन्थ्यो हिरासत वा जेलहरू भनेको वास्तवमा तपाईँको राजनीतिको अर्को ट्रेन्च हो, अर्को मोर्चा पनि हो, त्यसलाई सदुपयोग गर्न सक्नुपर्छ। र यो सवालमा जे जति काम कारबाही भएका छन्, अब एउटै मुद्दाको हकमा वास्तवमा सचिवबाट न्यायाधीश बन्नुभएका रमेश ढकाल विद्वान पनि हुनुहुन्छ, एउटै मुद्दाको हकमा छविलाललाई चाहिँ हिरासत पठाउने, जेल पठाउने, रवि लामिछानेलाई बाहिर राख्नुको औचित्यता छैन भन्ने हिसाबले व्याख्या गरेको देखिन्छ। तर मेरो मनले के भन्छ भने उहाँलाई निर्दोष प्रमाणित भएर बाहिर आउने मौका मिलोस्। वास्तवमा भन्ने हो भने उहाँलाई सदाको निम्ति केसबाट मुक्त भएर बाहिर आउने मौका पनि त हुनसक्छ। यो त्यसरी हेर्ने हो भने नि सर, यो सरकारले तपाईँले अघि प्रतिशोध साधेको होइन भन्दै गर्दा नि, जस्तो यो स्वर्णलक्ष्मी सहकारी जुन कलङ्कीमा छ त्यसमा एकजना सांसद बालवाला सांसद काङ्ग्रेसको अहिले जो हुनुहुन्छ महिला, उहाँ पनि मुछिनु भयो, तर उहाँलाई किन पक्राउ गरिएन, उहाँलाई छानबिनको दायरामै किन ल्याएन? प्रश्न यसरी उठ्दैन र सर? त्यसरी पनि 87 अर्बभन्दा बढी रकम अपचलन भएको भन्छ यो सहकारीको, होइन? अब रवि लामिछानेले मात्रै गरेको हुन्थे सबै? जीवी राई कहाँ छन्, आकाश पताल धुई पताल यत्र तत्र सर्वत्र 3 त्रिलोक 14 भुवन खोज्ने कुरा पनि आयो। अब उनी फेला परेका छैनन्। रवि लामिछानेजीकै पालादेखि धुइँधुइती खोजिएको हो। जहाँसम्म जीवी मात्रै के अरे रवि मात्रै होइन, चाहे धनराज गुरुङ होस् चाहे जोसुकै होस्, यदि सहकारी अपचलनमा कोही मुछिएको छ भने त्यसको ओहदा दर्जा फिता केही हेर्नु पर्दैन, कराप झ्याप बनाएर त्यसलाई अनुसन्धान गर्नुपर्छ। कानुनको श्रीमतीको न्युज त हामीलाई थाहा नै छ। जोसुकै होस्, कानुनभन्दा माथि कोही पनि छैन, चाहे त्यो मन्त्री नै होस्, चाहे सांसदै होस्, चाहे तल होस्, चाहे माथि होस्, चाहे दायाँ होस्, चाहे बायाँ होस्, जोसुकै होस्, सहकारी ठग भनेको सहकारी ठग हो र उसलाई कानुनी कारबाही गर्नुपर्छ। तपाईँले भने जस्तो अब अलिकति केही गुनासोहरू देखिएको छ, जनगुनासोहरू आएको छ, तर रविजीले यसमा एउटा मौका पनि पाउनुहुनेछ कि वास्तवमा उहाँ निर्दोष हो भने निर्दोषिता प्रमाणित गर्ने मौका पनि हो। दोषी भए म जेल जान्छु, निर्दोष भए छुट्छु भनेर उहाँले भनिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई एउटा कुरा के भनौँ भने रवि लामिछानेको हकमा जसरी अहिले एक ढङ्गको इमोसनल कुराहरू बाहिर आएको छ, इमोसनल भिडियो कुदिरहेको छ, मलाई जहाँसम्म लाग्छ यो यति आत्तिनुपर्ने विषय पनि होइन, उहाँ आत्तिनु भएको जस्तो मलाई लाग्दैन। अब यो
2/3 सरकार यो दुईटा राष्ट्रको दुईटा ठुलो दलहरू मिलेर बनाएको यो सरकारले चाहिँ यति बेला कुलमान घिसिङलाई हटाउनको लागि, रवि लामिछानेलाई जेल हाल्नको लागि, बालेन शाहलाई पेल्नको लागि, हर्क साम्पाङलाई ठेल्नको लागि यो सरकार यो दुईटा ठुलो दल मिलेका रहेछन् भन्न थालिसके। यसमा तपाईँले कसरी खण्डन गर्नुहुन्छ सर यो विषयले लिएर यसमा के छ भने अब बालेन शाहको घटनालाई हेर्ने हो भने अस्ति हेर्नुहोस् त त्यहाँको प्रमुख अधिकृतलाई ढोकै फुटाएर लगे, त्यस्तो पनि हुन्छ? त्यही त म सिलसिलेवार रूपमा भन्छु, कुलमान घिसिङजीको हकमा चाहिँ 4 महिना उहाँलाई काम गर्ने मौका दिनु पर्थ्यो, त्यसरी हटाइनु हुन्न थियो भन्ने पक्षको मान्छे हो म। त्यस कारणले गर्दाखेरि तपाईँलाई के भन्न चाहन्छु भने अदालतप्रति अझै पनि आशावादी नजर राख्न सकिन्छ। हुन त अन्तरिम आदेश दिएको छैन, स्टे अर्डर दिएको छैन, त्यसो भन्दैमा कुलमानजीको मुद्दा हेर्दा हेर्दैमा राखेर सदाको लागि पेन्डिङमा जान्छ भन्ने पनि भएन। उहाँले अदालतबाट बाइज्जत उहाँ फेरि पुनर्बहाली हुने मौका पाउन सक्नुहुन्छ, एउटा कुरा। अब जहाँसम्म तपाईँले बालेन शाहजीको कुरा गर्नुभयो, बालेन शाहजी होइन कुलमान घिसिङको मुद्दा त हेर्नै नपर्नेमा सिधाइसक्यो त सर। अब हेर्दा अब हेर्नै नपर्ने उहाँको केसै सिद्धियो भन्ने नेतले अगाडि बढिसक्यो। हुन त नेपालमा के हुन्छ भने एकजना पूर्व एआइजी चाहिँ पूर्व एआइजीको कथा म तपाईँलाई भन्छु, उनी वास्तवमा भन्ने भने उसमा गए अदालतमा न्याय माग्न गए, पछि उनीहरू रिटायर अवकाश भएपछि त्यो मुद्दा फेरि अदालतमा चल्यो, त्यसको औचित्य हुँदैन भने जस्तै हो होइन। तपाईँलाई इन्ट्रेस्टिङ कुरा यिनै गरौँ कि वास्तवमा भन्ने हो भने आज हाम्रो देशमा अनियमितता विरुद्ध भ्रष्टाचार विरुद्ध हामी खडा हुनु छ र सरकारले जनतालाई चित्तबुद्ध तरिकाले सर्भिस घिसिङलाई हटाएर केपी शर्मा ओली नेतृत्वको यो सरकार यो क्याबिनेट प्रमुख उहाँ नै हुनुहुन्छ, प्रधानमन्त्री। अब उहाँले आफ्नो मान्छे आफ्नो नजिकको मान्छेलाई राख्नुको कारण चाहिँ के छ? नजिकको मान्छे त पनि उहाँको केस त टुङ्गिएको छैन अझै पनि होइन। यो मुद्दा जो अहिले हुनुहुन्छ नि हितेन्द्र देव साक्य, उहाँको मुद्दा त अहिले पनि विचार दिन्नै छ। ठिक छ, त्यो अदालतले मान्छेलाई किन ल्याउनु भयो? अदालतले गर्ने कुरा अदालतले गरोस्। हुन त गभर्नर सेलेक्सनको कुरामा पनि उमेर हद हटाउनुको कारण फेरि युवराज खतिवडालाई पुनः गभर्नर बन्नु हो कि भनेर मान्छेले यसरी हेरिरहेका छन् होइन, दोस्रो कार्यकालको लागि। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा मैले के गरिदिएँ भने अन्ततगतवा कतिपय ब्याकफायर हुने कामहरू गर्नु हुँदैन। जस्तो कुलमानजीको हकमा पनि हामीलाई ब्याकफायर भयो। उहाँलाई पुरा अवधि यो जुन भ्रष्ट सोचका मन्त्रीहरू छन् र जसले कमिसनको रफुचक्कर चलाएका छन्, केपी शर्मा ओलीको अभिव्यक्ति तपाईँले सुन्नुभयो, एउटालाई हटाएँ अर्कोलाई राख्यो, के भयो त? यो प्रक्रिया हो भन्नुभयो, तर उहाँको त कार्यकाल सकेको छैन। अहिले पनि माथि घरमा यस्तो ठुलो आन्दोलन चर्किरहेको, त्यहाँ नागरिकहरू त्यहाँ ओर्लिरहेको छ, त्यो भेडलाई चाहिँ के होइन। अब यसलाई यसरी हेरौँ, लोकतन्त्रमा विरोध उजुर बाजुर पनि हुन्छ, जे हुन्छ। अब उहाँ पनि अदालत जानुभएको छ, अदालतप्रति आशावादी हुनुहुन्छ, त्यो बेग्लै कुरा हो। तर अर्को महत्त्वपूर्ण कुरा मैले तपाईँलाई भन्दैछु, लोकले के चाहन्छ, नागरिकले के चाहन्छ, त्यो कुरा गरौँ। हितेन्द्र देवजी पनि आफ्नो ठाउँमा ठिक हुनु होला, राम्रो इन्जिनियर होला, राम्रो काम गरिरहनु भयो होला, तर कुलमानजीलाई हटाउँदा होइन। उहाँको कार्यकालमा त विद्युत प्राधिकरण घाटामा थियो सर। कुलमान घिसिङ नियुक्त भइसके पछाडि घाटामा भएको विद्युत प्राधिकरणलाई भन्नेले त हेर्नुहोस्, 82 अर्ब सञ्चित रकम नाफामा कुलमानजीलाई पनि तपाईँको भ्रष्ट भनिदिन्छन्, अरबौँ कमाएको भनिदिन्छन्, अख्तियारमा मुद्दा हाल्छन्, नाफाहरू जम्मै फेक हो भनेर भनिदिन्छन्। त्यो भन्नेको मुख टाल्न सक्नुहुन्न तपाईँ होइन। अब यो बेग्लै कुरा हो। हजुर, कुलमान घिसिङलाई त्यसरी प्रत्यक्ष रूपमा भन्ने प्रमाणसहित भन्ने मान्छे भेटिएको छैन। होइन होइन, भनेका छन् नि, मुद्दै हालेका छन्। तपाईँको कति बोलिरहेका छन्, तपाईँ हेर्नु हुँदो रहेछ, दीपक गेवालीले बोलिरहेका छन्, सबैले बोलिरहेका छन् होइन। त्यसकारण यो छोडिदिउँ। तर अब बालेन शाहको कुरामा आउँ, कुलमानजीलाई त्यसरी नहटाउनु पर्थ्यो भन्ने मत मेरो पनि हो। बालेन शाहको हकमा हेर्दा चाहिँ यो नक्सा काण्डबाट यो बवन्डर भएछ। जहाँसम्म महानगरपालिकाले त्यो जुन पुरानो बस पार्कमा एउटा ठुलो संरचना खडा गरिएको छ 10 तला जतिको हो, त्यो नक्साको सन्दर्भमा तपाईँलाई मैले भन्नै पर्छ कि त्यो भएको हुनाले अब जहाँसम्म बालेन शाहजीको कुरा छ, त्यो नक्सा काण्डबाट सृजित तनाव भन्छु। अब नक्सा बनाउने सन्दर्भमा बालेन शाहजीले त्यसमा सरोज गुरागाई नामक प्रमुख कार्यकारी प्रशासकीय अधिकृतको दोष छ र त्यहाँ गडबडी भएको छ भन्ने कुरो बालेन शाहजीले आशंका गरेर उहाँलाई सस्पेन्ड गर्नुभयो। आशंका होइन सर, अब यो प्रमाणित छ त त्यत्रो। उहाँको त्यो सिसिटिभी फुटेज तपाईँले हेर्नु भएको छैन आउट भएको? अनि त्यसपछि एउटा 5 लाख रुपियाँ दिन्छौँ भन्ने टाइपको कुराहरू आयोग गठन भएको छ होइन। आयोगले चाहिँ सरोज गुरागाईलाई त्यो के कसो हो सिसिटिभीको पनि सत्यापन पुष्टि हुनु पर्ला होइन। अब आयोग गठन भइसकेपछि त्यो आयोगले चाहिँ सरोज गुरागाईलाई सफाई दिन्छ।
सफाई दिइसकेपछि त्यो बालेन शाहजीकै नेतृत्वमा गठन भएको, उहाँकै आदेशमा गठन भएको, नेतृत्व भन्दा नि आदेशमा गठन भएको आयोग हो। त्यो आयोगले उहाँलाई सफाई दिन्छ। सफाई दिइसकेपछि हेर्नुहोस् है, जब सफाई दिन्छ त्यसपछि उहाँले पदभागी गरेर जानुहुन्छ, सुनिताजीले स्वागत गर्नुहुन्छ। त्यतिखेर ढोका पनि फुटाउनु भयो, त्यस्तो असभ्यता देखाउनु पाउँछ? त्यही त अब त्यहाँ उहाँ जानु प्रश्न उठेको नै त्यहीँबाट हो कि सर, त्यो असभ्य रूपमा ढोका फुटाएर जानुपर्ने जरुरी किन थियो? त्यहाँ त आफ्नो नियम कानुन अनुसार स्वागतका साथ मानवहरूले पनि स्वागत फुल चढाएर जाने अवस्था त्यहाँ किन बनाउन सकेन? होइन, त्यो त्यही मिसअन्डरस्ट्यान्डिङको धुवा आयो होइन, त्यहाँ तनाव भयो, लफडा भयो। अब त्यतिखेर केपी शर्मा ओलीले आदेश दिएको हो सिधै? होइन, मेयर उता हुनुहुन्थ्यो। अब केपी शर्मा ओलीज्यूको मात्रै कुरा हुँदैन त्यहाँ, त्यस्तो विषयमा उहाँ इन्भल्भ हुनु न, सम्माननीय प्रधानमन्त्रीज्यू। तपाईँले मलाई फेरि सरकारकै प्रवक्ता जसरी फ्याटकी फ्याट प्रश्न सोध्नुहुन्छ होइन, त्यसरी नसोध्नु। तपाईँ जानकार व्यक्ति हो नि त सर। होइन, जानकार भए पनि मैले भनिहालेँ, उहाँ त्यतिखेर कुनै ठाउँमा नजिकको मान्छे पनि आजकल कहीँतिर उहाँ लस्सी खाँदै हुनुहुँदो रहेछ र त्यहाँ सफाई पाइसकेपछि सरकारले हटाएर मन्त्री परिषदले अथवा सामान्य प्रशासन मन्त्रालयको आदेशमा उहाँ त्यहाँ जानुभयो। उपमेयरको हैसियतले सुनिताजीले स्वागत गर्नुभयो। अब त्यसपछि त्यहाँ नगर प्रहरी जिम्मेवार उत्तरदायी हुनुपर्ने भनेको प्रमुख कार्यकारी प्रशासकीय अधिकृत छ। अब उहाँको बढी लोयल्टी चाहिँ बालेनजीसँग देखियो भन्ने कुरा छ। माफी पनि माग्नुभयो। अब के माफी मागेको कुरो पनि आयो, त्यो के कति अथेन्टिक हो मलाई थाहा भएन। र मलाई जहाँसम्म लाग्छ प्रमुख प्रशासकीय अधिकृत भनेको हातगोडा जस्तो र मेयर भनेको आत्मा मुटु जस्तो हो, मिलेर काम गर्नुपर्छ। त्यहाँ अब कर्मचारीको तलब खातामा गइसकेको छ, आज सोमबार हो क्या अरे, आजसम्म उनीहरूको खातामा पुगिसकेको छ। नभए टुकुजामा गाडिदिन्छु भन्नुभएको थियो, अब गाड्नु नपर्ने हो, खातामा पैसा पुगिसकेको छ कर्मचारीहरूको होइन। अनि अर्को कुरो तलब खान अब पाउन सक्ने अवस्था हो। अब प्रमुख कार्यकारी अधिकृत सरोज गुरागाईजीको त्यहाँ पदभागी भइसकेपछि अबको एउटा समस्या के भने यो बिचमा मध्यस्थकर्ता राम्रो नभएको हुनाले मनोमालिन्य हो। कर्मचारीले मेयरलाई नटेर्ने अवस्था नआओस्, मेयरले कर्मचारीलाई रेस्पोन्स नगर्ने अवस्था नआओस् भन्नाले ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा। त्यही भएर मैले भन्न खोजेको कुरा चाहिँ के भने मिलेर समन्वय गरेर प्रशासकीय काम गर्दाखेरि मजासँग नगरपालिका महानगरपालिका पनि चल्छ। इट इज नट ओन्ली मेट्रोपोलिटन सिटी, इट इज द क्यापिटल सिटी। यो कुरा तपाईँलाई थाहा छ। त्यसकारण हुन त अब यहाँ जे गरे पनि सरकारलाई दोष हालिदिन्छन्। अहिले यो जुन पोल्युसन छ, संसारकै पोल्युटेड सिटीको रूपमा काठमाडौँलाई चित्रित गरिएको छ। अब यो पनि सरकारकै कारण भन्ने जिम्मेवारी त सरकारले बन्द गर्नुपर्ने हुन नि त, केही न केही आधारमा त हुँदैन। अब त्यो सबै कुरोको जिम्मेवारी भन्ने त हुँदैन। प्रकृतिसँग कसको के लाग्छ र यो जसको सरकार भए पनि यस्तै हुन्थ्यो होला, किनभने हामीले स्वाभाविक सम्बन्धी नियम मापदण्ड र प्रकृतिको अतिशय दोहन गरेको परिणाम पनि हो यो। खैर यो विषयमा पछि आउँला। र मलाई जहाँसम्म लाग्छ राम्रो मध्यस्थकर्ताले सरकार र बालेनजीको बिचमा समन्वय गरेर अगाडि जानुपर्ने आवश्यकता हुन्छ। अब यति बेला राष्ट्रपाकै अर्को सांसद, महिला सांसद सविता गौतमले चाहिँ रवि लामिछाने विरुद्ध चाहिँ रवि लामिछानेमाथि मानवाधिकार हनन भयो भन्नुभयो। अब मानवाधिकार उल्लङ्घन भएको कारणले अन्तर्राष्ट्रिय ढोका ढकढकाउँछौँ हामी भनेर भन्नुभयो। यो के हो सर खास? यो ढोका अन्तर्राष्ट्रिय ढोका मानवाधिकार उल्लङ्घन भयो भनेर ढकढकाउँदाखेरि रवि लामिछाने साँच्ची नै पीडित हो भने कसरी अगाडि बढ्छ? एउटा कुरा त के भने उहाँले कानुन पढेको भन्नुहुन्छ। राष्ट्रिय स्तरमा सल्झिने मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्नु जरुरी छैन। यो अन्तर्राष्ट्रिय अदालतमा जाने कुरा यी हुँदैनन्। युद्ध अपराध सम्बन्धी मुद्दाहरू मात्रै अन्तर्राष्ट्रिय अदालतमा जान्छ। ह्युमेनिटेरियन ल र एक्टको विषयमा उहाँले अलि राम्रो अध्ययन गर्नु पर्यो जस्तो मलाई लाग्छ होइन। अर्को कुरो के हुन्छ भने उहाँको जुडिसियरी प्रोसेसमा चलिरहेको मुद्दा हो। यो एमाले छोड्न आँटेको भन्ने कुरा आएर चाहिँ यो खास के हो? बिल्कुल गलत कुरा हो, वाहियात कुरा हो। किन तपाईँले सुनायो? त्यस्तो होइन, त्यो अफवाह होइन। न्युजहरूमा त आयो त सर, के हो यो खास? कमेन्टहरू पनि आयो त्यहाँ विभिन्न प्रकारको। त्यो कमेन्टमा न्युजै हुँदैन। तपाईँले मसँग बुझ्ने हो, आधिकारिक मान्छे म हो। एमाले छोडेर राष्ट्रसभा प्रवेश गर्दैछ भनिरहनु होइन, आफ्नै मामाली आफ्नै आफन्त पर्दै हुनुहुन्छ। माओली घरमा त प्रवेश गरिन्छ कि, तर अब पार्टीमा प्रवेश गर्ने कुनै योजना पनि छैन। म एमालेमै छु। एमालेको नेतृत्व गर्नुपर्छ भविष्यमा भनेर हिँडे मान्छे कहाँ एमाले छोड्छ? तपाईँ पनि उल्टो गङ्गा नबगाउनु न। एउटा आफ्नो परिवारमा जस्तै अलिकति कसैलाई केही पर्यो भने त चित्त त दुख्छ नि। तपाईँ एमालेमै भए पनि राजसभामै भए पनि रवि लामिछानेलाई एउटा गुन्डा शैलीमा गएर बुट बजारेर बेडरुमबाटै समातिदा
तपाईँलाई मनमा कस्तो लागेको थियो यो प्रहरीले राम्रै गरेको हो? होइन, अब यता हेर्नुहोस्, म द्वन्द्वकालीन हिरासतमा परेका मान्छे, हजुर हड्डी पसली भएको मान्छे। हजुर रवि लामिछानेलाई म झुटो कुरो कहिले पनि बोल्दिनँ होइन। म मिडिया कन्जम्सनको लागि, भ्युजको लागि हाहाकार गर्दिनँ। मेरो सिधा कुरा के भने नेपाल प्रहरी भनेको देशभक्त बर्दिवाल हो। पुण्य गौतमको मुखबाट अदालत, प्रहरी र सेनाको विषयमा नेगेटिभिटी फैलिँदैन, यो कुरा ख्याल गर्नु होला तपाईँले। र मैले त्यस्तो कुनै नाजायज देखिनँ। एउटै कुरो के भने त्यो उहाँले चाहिँ क्षमा याचना गर्नुपर्छ, गर्नु पनि भयो होला डिएसपी साहबले। त्यो तपाईँको अन्तिम इच्छा के हो भनेर सोध्नु हुँदैन थियो, त्यो टङ्सिङ भयो। एउटा डिएसपी जस्तो व्यक्तिले यहाँ हिजो मात्रै के भन्ने, अधिवक्ताहरूले जति पनि रविका वकिलहरूले चाहिँ के भन्नु भने त्यहाँ उजुरी लेख्ने व्यक्तिले चाहिँ मादक पदार्थ खाएर गएको भनेर भिडियोहरूको पनि क्लिप बाहिरिएको छ, बोल्ने रुट शैलीमा बोलिएको छ। तर रवि लामिछानेले त्यहाँ के भन्नुभयो भने म प्रधानमन्त्रीको पद छोडेर आएको, तपाईँ एउटा फुलीको लागि तपाईँ आफ्नो पदको लागि माथि नआउनुहोस्, तपाईँ सोच्नु छ भने जनताको निम्ति सोच्नुहोस् भनेर त्यहाँनिर भनेपछि यो भिडियो त एकदम भाइरल भइरहेको अवस्था छ। उहाँले बोलिएको कुरा पनि सत्य नै हो फेरि। तर बुट बजारेर गएर एउटा बेडरुमबाटै चोरलाई जस्तो, लफङ्गालाई जस्तो समात्ने त एउटा राम्रो देखिएन नि एउटा डिएसपी जस्तो। ठिक छ, लोकतन्त्रमा अनेक प्रश्नहरू उठाउन पाइन्छ। हामीमाथि मानवाधिकारको सम्मान गरेर यस ढङ्गले व्यवहार गरियोस् भन्न पनि पाइयो। त्यो रवि लामिछानेको हकमा त्यो कुराहरू आफ्नो ठाउँमा नाजायज छैन। तर कुरा के भने रवि लामिछानेलाई कुनै हिंसा प्रयोग गरेर उहाँमाथि एकदमै डन्डा बजारेर लगेको अवस्था होइन। कार्यशैलीमा अलिकति चित्त दुखाउने ठाउँहरू थियो होला, त्यो बेग्लै कुरा हो। हेर्नु, तपाईँकै पार्टीका प्रधानमन्त्री केपी शर्मा ओली अमेरिका जाँदा पनि रवि लामिछानेलाई रातारात त्यसरी समाइयो। एउटा पार्टी कार्यालयमा गएर पुरै जम्बो टोली लिएर गएर समायो। एउटा सभापतिले समाउनुको निम्ति लगभग 150-200 प्रहरी नै गएका थिए। हिजो पनि लगभग 60-70 गोलीगट्ठासहित एउटा गृहमन्त्रीलाई गोलीगट्ठासहित पक्रिन जानुपर्ने, त्यही पनि बेडरुममै मेरो कपडा मिलाउन दिनुहोस्, म यहाँनिर अब घरको यताउता काम कुराहरू होला केही मिलाउन दिनुहोस् भन्दाखेरि पनि ल छिटो आएको छ, माथिको आदेश आएको छ, माथिबाट गरेको छ भनेर विदाउट एरेस्ट वारेन्ट जान पाउने अधिकार छ र प्रहरीलाई। एउटा कुरा के हुन्छ भने तपाईँहरूले प्रहरीको यो त अझ प्रजातान्त्रिक व्यवहार, मैले त द्वन्द्वकालीन हिरासत भएको छु, कति कठोर हुन्थ्यो, कसरी गिरफ्तारी हुन्थ्यो भन्ने कुरोको मलाई महाभारत थाहा छ। त्यस कारणले गर्दाखेरि यो एकदमै बुद्धवादी तरिकाले सबै कुरो हुन्छ भनेर पनि म भन्न सक्दिनँ होइन। कमी कमजोरी भयो होला दुवै पक्षबाट। अर्को कुरो सहकारी पीडितहरूको पीडा पनि आफ्नो ठाउँमा छ। र रवि लामिछाने, अब रवि लामिछाने केही होइन, रवि लामिछाने निर्दोष हो भने अदालतबाट क्लिन चिट पाउनुहुन्छ। दोषी छ, साँच्चै सहकारीको पैसा गोलमाल गरेको छ भने उहाँलाई अब सजाय हुन्छ, उहाँ त्यो भोग्न तयार हुनुपर्छ। सवाल यति हो कि त्यो मुद्दाबाट उहाँले सफाई पाउनु हो भने उहाँ बाइज्जत रिहा हुने अवस्था आउँछ। यदि उहाँ त्यस ढङ्गले भएन भने उहाँ थुनामा पर्नुपर्ने हुन्छ, जेलमा पर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यो विषयमा हामीले साँच्चै भन्ने हो भने कुल माइन्डले सोच्नुपर्छ। रवि लामिछानेजीले पनि एक ढङ्गले कानुनमा सहयोग गर्छु भन्नुभएको छ, त्यो रचनात्मकता। अदालतलाई म सम्मान गर्छु, अदालतलाई म पहिला जस्तो सम्मान गरेको थियो, अहिले पनि म सम्मान गर्छु। म जान्छु प्रहरीकोमा, म आफै गएर आत्मसमर्पण गर्छु भन्दै पनि दिनको 3 बजे, अब 3 बजेदेखि नै प्रहरी त्यहाँ सिभिलमा घुमेर त्यसपछि जम्बो टोली लगाएर फुल साइरन बजाएर एउटा गुन्डाले जस्तो गर्दाखेरि त जनता, आम जनतालाई, हामी हेर्ने सामाजिक सञ्जालमा हेर्नेहरूलाई त एउटा गुन्डा शैलीमा, फिल्म शैलीमा त समाइयो नि त सर त्यहाँनिर। गृहमन्त्रीलाई ल भनौँ न बुट बजारेर गएर त्यहाँनिर 1-2 जना प्रहरी गएर समातेर ल्यायो भने हुन्थ्यो। यो देशमा सभामुख पनि समाज छ, गृहमन्त्री पनि समाज छ, प्रधानमन्त्री पनि साइकालमा परेका छन्। रवि लामिछानेजी माथि त्यस्तो ज्यादती, अत्याचार, दमन भएको मैले देखेको छैन। म साँचो कुरो बोल्छु होइन। आमसभालाई रोक्नको निम्ति अदालतको आदेशले शुक्रबार तपाईँको बिदा नै छ। शुक्रबार राति समय हो, शनिबार बिदा थियो होइन, शनिबार बिदा थियो, आज आइतबार पनि बिदा छ। आजै बेलुकै समाएको भए पनि हुन्थ्यो, सोमबार समाए भए पनि हुन्थ्यो। तर आमसभालाई टार्गेट गरेर समाउनुको रहस्य चाहिँ के छ? अब मलाई थाहा छैन, म कुनै त्यस्तो जेम्स बोन्डको सिनेमाको पात्र पनि होइन, यो रहस्य भेदन गर्ने त्यस खालको नास्त्रेदवश पनि होइन। मैले त्यो ढङ्गको एनालाइसिस पनि गर्न सक्दिनँ र आवश्यक पनि ठान्दिनँ। अब यो कानुनको कार्यान्वयन भएको हो, यसमा टाउको दुखाउनुपर्ने, आपत्ति लिनुपर्ने कुरा केही छैन। रवि लामिछाने पनि दुधले धोएको हो कि होइन भोलि प्रमाणित हुन्छ होइन। त्यत्तिकै निर्दोष भएको, 100% निर्दोष भएको मान्छे गिरफ्तार गरेर ब्याक टु ब्याक मुद्दा हुँदैन। अब हिजो गुनासो त उठाएको थियो नि त, धेरै गुनासोहरू उठाएको थियो।
त्यस कारणले गर्दाखेरि यी सबै कुराको छिनोभानो अब अदालती कोर्टको ट्रायलबाट हुन्छ। फेरि कमरेड प्रचण्डले त भन्नुभयो यो त दम्ब हो, सरकारको दम्ब हो, दुई तिहाईको दम्ब हो, दुई तिहाईले राम्रो राम्रो मान्छेहरू कसैलाई पनि टिकी दिँदैनन् भनिरहेको छन् त। फेरि कमरेड प्रचण्डले के भन्नुहुन्छ त्यो उहाँले दिने जवाफ हो उहाँलाई होइन। पनि त्यही तरिकाले खिचिरहेको छ, हर्क साम्पाङलाई पनि त्यही तरिकाले खिचिरहेको छ। आफूभन्दा अलिकति राम्रो गर्न गरेका स्वतन्त्रहरूलाई चाहिँ फेदमै काटिदिने काम चाहिँ ओली सरकारले त्यस्तो गरेको मैले छ। देखेको छैन। त्यो प्रचण्डजीले दिने जवाफ हो, मसँग नसुन्नुहोस्, म प्रचण्ड होइन। हस् सर, समय थ्याङ्क यू। धन्यवाद।